नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत छ। म विमला कणेल। समाचार सुरु गरौँ तनहुँ समाचारका मुख्य शीर्षकहरूबाट। तनहुँको दमोलीमा पाँचौँ आदिवासी जनजाति महोत्सव शुक्रबारबाट सुरु। देशको सनातन धर्म संस्कृतिको जगेर्ना गर्नुपर्ने काङ्ग्रेस केन्द्रीय सदस्य एवं पूर्व मन्त्री शङ्कर भण्डारीको भनाई। धेरै विश्लेषण गरेर मात्र सरकारलाई विश्वासको मत दिने बारेमा निर्णय गर्ने नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको भनाई। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना विधिपूर्वक गरिने स्वस्थानी व्रत एवं माघ स्नान सुरु। र ब्यास नगरपालिका तीनको देउराली नगर र रिसिङ गाउँपालिका एकको झापुटार जोड्ने सेती नदी पुल निर्माणमा ढिलाइ। अब समाचार विस्तारमा। तनहुँको दमोलीमा पाँचौँ आदिवासी जनजाति महोत्सव शुक्रबारबाट सुरु भएको छ। महोत्सवको उद्घाटन गर्दै नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य शङ्कर भण्डारीले देशको सनातन धर्म संस्कृतिको जगेर्ना गर्नुपर्ने बताएका छन्। पाँचौँ जनजाति महोत्सवको शुक्रबार उद्घाटन गर्दै काङ्ग्रेस केन्द्रीय सदस्य भण्डारीले सो भनाई व्यक्त गरेका हुन्। हरेक धर्म संस्कृतिको संरक्षण गर्ने दायित्व राज्यको रहेको र देशको मूल सनातन धर्मको रक्षा गर्नुपर्ने बताए। नेपाली सनातन धर्म संस्कृतिको जगेर्ना गर्नका लागि सनातन हिन्दू संस्कार र संस्कृतिको ठूलो महत्व रहेकोले संविधानमा गरिएको निरपेक्षता राखिएको शब्दलाई हटाउनु पर्ने समेत भण्डारीले बताए। यो संविधान हामीले बडो संघर्षपूर्ण परिवर्तनको आधारमा बनाएका थियौँ। दुईपल्ट संविधान सभाको निर्वाचन गरेर यो संविधान बनाएका थियौँ। तर सम्पूर्ण रूपमा यो संविधानले मुलुकको स्थायित्व दिने कुरामा, स्थिरता दिने कुरामा सही भूमिका खेलेको छैन। हामीले गरेका संविधानका कतिपय व्यवस्थाहरूले गर्दा आज मुलुकमा अनेक प्रकारका अस्थिरताहरूको अस्थिर परिस्थितिको निर्माण हुन गइरहेको कुराको अनुभूति भएको छ। हाम्रो सनातन धर्म संस्कृतिलाई समाप्त पार्ने कुरामा काहीँ न काहीँ संविधान कारण बन्दैछ। आज मुलुकको राजनीतिलाई जनताद्वारा निर्वाचित प्रतिनिधिले 5 वर्ष स्थायी रूपमा सरकार चलाउने वातावरण बनाउनुको लागि पनि हामीले संविधानमा गरेका कतिपय व्यवस्थाले अवरोध पुर्याएको छ। आज कुनै पनि दलले चुनावमा एकल बहुमत ल्याउन नसक्ने अवस्था आइसक्यो। त्यस कारण मैले भनेको छु, देशको आर्थिक समृद्धिको कुरा हामी धेरै गर्छौँ। आज देश आर्थिक रूपमा किन सम्पन्न हुन सकेन? देशमा आज हाम्रो चाहिँ आर्थिक रूपमा हामीले धेरै किन खर्चिलो भइरहेको छ देशमा भन्ने कुरालाई मध्यनजर राख्छ। तिनवटा कुरा मैले हेरेको छु। नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद तनहुँका अध्यक्ष सुजित हिराचनको अध्यक्षतामा भएको कार्यक्रममा गण्डकी प्रदेशका आन्तरिक मामिला मन्त्री दोबाटे विकले मेला महोत्सवले अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग पुग्ने बताए। राष्ट्रिय सभा सदस्य भगवती नेउपाने, नेपाल उद्योग वाणिज्य सङ्घका केन्द्रीय सदस्य देवकुमार श्रेष्ठ, जनजाति महासङ्घका पूर्व अध्यक्ष शङ्कर नारायण श्रेष्ठ लगायतले भनाई राखेका थिए। जनजाति समुदायको जीवन्त सङ्ग्रहालय निर्माण एवं जनजाति समुदायको संस्कृति संरक्षणको लागि महोत्सवको आयोजना गरिएको महोत्सव आयोजक नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषदले जनाएको छ। तनहुँका जनजाति समुदायले महोत्सव सुरु हुनु पूर्व बाजागाजा सहितका झाँकीले दमोली बजारको परिक्रमा गरेका थिए। जिल्लाको आर्थिक, सामाजिक, सांस्कृतिक, पर्यटन क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यसहित महोत्सव आयोजना गरिएको नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषदका अध्यक्ष सुजित हिराचनले बताए। महोत्सवमा आदिवासी जनजातिका विशेष प्रस्तुति, सांस्कृतिक प्रदर्शनी, राष्ट्रिय तथा स्थानीय कलाकारको प्रस्तुति, कौरा तथा लोकदोहोरी प्रतियोगिता, रमाइलो मेला, राउटे समुदायको प्रस्तुति, मादी सेती नदीमा जलविहार लगायत आकर्षण रहेको आयोजकले जनाएको छ। माघ 3 गतेसम्म सञ्चालन हुने महोत्सवमा 3 लाख दर्शकले अवलोकन गर्ने र 3 करोडको आर्थिक कारोबार हुने आयोजकले जनाएको छ। जिल्लाको आर्थिक, सामाजिक, सांस्कृतिक, पर्यटन क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यसहित महोत्सव आयोजना गरिएको बताइएको छ।
अमूल्य भाषा संस्कृति को संरक्षण र पर्यटन प्रवर्धन का लागि महोत्सव आयोजना गरिएको हिराचन्दले बताए। महोत्सवमा आदिवासी जनजाति का विशेष प्रस्तुति, सांस्कृतिक प्रदर्शनी, राष्ट्रीय तथा स्थानीय कलाकार को प्रस्तुति, कौरा तथा लोकदोहरी प्रतियोगिता, रमाइलो मेला, राउटे समुदाय को प्रस्तुति, सांस्कृतिक नमूना ग्राम भ्रमण, धार्मिक एवं ऐतिहासिक स्थल को प्रवर्धन, शैक्षिक तथा विज्ञान प्रदर्शनी, कृषि प्रदर्शनी, हस्तकला प्रदर्शनी, जल विहार लगायत आकर्षण को रूप में रहेको आयोजकले जनाएको छ। 65% आदिवासी बसोबास गर्ने तनहुँमा विक्रम सम्म 2065 पहिलो पटक आदिवासी महोत्सव आयोजना गरिएको थियो। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना विधिपूर्व गरिने स्वस्तानी व्रत एवं माघ स्नान आजदेखि विधिवत सुरु गरिएको छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना स्वस्तानी व्रत र माघ स्नान गरिन्छ। पौष शुक्ल चतुर्दशीको दिन हात गोडाका नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरिएर यसको सुरुवात गरिन्छ। बिहान माघ स्नान गरी नित्य मध्यान्न कालमा महादेवको पूजा गरिन्छ। बेलुकी स्कन्द पुराणको केदार खण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्य बीच संवाद भएको स्वस्तानी व्रत कथा सुन्ने सुनाउने परम्परा रहेको छ। एक महिनासम्म यो विधिबाट व्रत गरी माघ शुक्ल पूर्णिमाका दिन 108 जनै, 108 सुपारी, 108 पान, 108 फुल, 108 रोटी, 108 अक्षता, विभिन्न थरीका फलफूल, धूपबत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, वस्त्र, भेटी चढाई कामना पूर्ण होस् भनी भगवतीलाई अर्पण गरिन्छ। चढाइएका प्रसाद मध्येबाट 8 पतिलाई, पति नभए छोरालाई र छोरा पनि नभए मृत छोरालाई एवं मृत छोरा पनि नभएमा कामना सिद्ध होस् भनी नजिकको पवित्र नदीमा लगी बगाउने व्रत विधि छ। 100 रोटी व्रतालु आफैले फलाहार गरी रातमा जागराम बसिन्छ। जागरामको समयमा देवीको महात्म्य सुन्ने सुनाउने गरिन्छ। यसो गरेमा व्रतालुको मनोकांक्षा पूरा हुन्छ भन्ने धार्मिक विश्वास रहेको छ। स्वस्थानीको शाब्दिक अर्थ आफू बसेको स्थानको देवी भन्ने बुझिन्छ। आफू बसेकी स्थानको देवीको पूजा गर्ने नै स्वस्थानी पूजा हो। उत्तरायण पछिको समय ध्यान योग साधनाका लागि उपयुक्त भएकाले स्वस्थानी अर्थात् आफ्नो आत्मामा सम्पर्कको अभ्यास गर्नुलाई स्वस्थानी भनिएको विश्वास गरिन्छ। यसका लागि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मको समय राम्रो मानिन्छ। 30 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भएको तनहुँको दुई पालिका जोड्ने मोटरेबल पुल 2 वर्ष बितिसक्यो तर भौतिक प्रगति 6% मात्रै रहेको छ। ब्यास नगरपालिका 3 देउराली नगर र रिसिङ गाउँपालिका 1 झापुटार जोड्ने सेतीमादी पुल सम्झौता अवधि 6 महिना बाँकी हुँदा समेत निर्माण कार्यले गति लिन सकेको छैन। विक्रम सम्म 2077 मङ्सिर 19 गते निर्माण कम्पनी रसुवा इलाइट जेबी काठमाडौँले सम्झौता गरेको थियो। निर्माण कार्यले सन्तोषजनक प्रगति नलिएपछि पटक पटक परिपत्र गरेको पूर्वाधार विकास कार्यालय तनहुँकी सूचना अधिकारी एवं इन्जिनियर धनमाया मिश्रले जानकारी दिन। उक्त पुलको कुल लागत 32,40,27,394 रहेको छ। उक्त पुलको लम्बाइ 154 र चौडाई 9.50 मिटर रहेको छ। अहिलेको यस हिउँद महिनामा कामले गति लिने समय भएकोले निर्माण कार्य अघि बढाउन ताकेता गर्दै आएका छौँ। उनले भनिन्, वर्षायाम सुरु भएपछि पुलको निर्माण कार्य रोकिने हुँदा कडाई गरिएको छ। पुल निर्माण स्थलसम्म हेभी इक्विपमेन्ट लैजान सडक साँगुरो भएका कारण समस्या भएकोले दुवै पालिकाका अध्यक्षसँग समन्वय गरी सडक मार्गको ट्र्याक खोलेपछि निर्माण कार्यमा सहज भएकोले अब कामले गति लिनेमा विश्वास रहेको उनले बताइन्। पुल निर्माण कार्यले दुई पालिका जोड्ने देखे पनि छिमेकी जिल्ला नवलपुर र पाल्पा समेत जोडिने हुँदा हजारौं बासिन्दा लाभान्वित हुनेछन्। नेपाली लेखक संघ जिल्ला कार्य समिति तनहुँको पहिलो बैठक शुक्रबार बीपी स्मृति भवन दमलीमा सम्पन्न भएको छ।
लेखक संघ तनहुँका अध्यक्ष शंकरराज नहर्कीको अध्यक्षतामा सम्पन्न उक्त बैठकमा पाँचौं अधिवेशन तथा बाह्रौं साधारण सभाबाट सर्वसम्मत निर्वाचित जिल्ला कार्य समितिका पदाधिकारी प्रदेश प्रतिनिधि तथा केन्द्रीय प्रतिनिधिहरूलाई सम्मान सहित प्रमाणपत्र वितरण गरियो। निर्वाचन संयोजक अधिवक्ता सरिता थापा भण्डारीले लेखक संघ तनहुँका अध्यक्ष शंकरराज नहर्की, उपाध्यक्ष कृष्ण हरि गैरे, सचिव अञ्जना तिमेलसिना, कोषाध्यक्ष श्रीकान्त घिमिरे, सह सचिव दिवाकर घिमिरे र सदस्यहरू कल्पना आचार्य, भवानी अधिकारी खनाल, सत्तार मिया, महेन्द्र राज शर्मा, चक्रबहादुर अधिकारी र अम्बरराज नहर्कीलाई प्रमाणपत्र प्रदान गर्नुभएको थियो भने निवर्तमान अध्यक्ष गौकुमारी न्यौपानेले खादा लगाई सम्मान गर्नुभएको थियो। त्यस्तै गरी प्रदेश प्रतिनिधि डाक्टर लक्ष्मीकान्त चापागाई, विमल गिरी र नारायणी अधिकारीलाई लेखक संघका अध्यक्ष शंकरराज नहर्कीले प्रमाणपत्र प्रदान गर्नुभएको थियो। बैठकले निवर्तमान कार्य समितिलाई धन्यवाद दिँदै नयाँ कार्य समितिले विधिवत रूपमा काम गर्ने लगायतका विभिन्न विषयमा निर्णय गर्ने प्रस्ताव पारित गरेको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले धेरै विश्लेषण गरेर मात्रै सरकारलाई विश्वासको मत दिने बारेमा निर्णय लिनुपर्ने अवस्था रहेको बताएका छन्। सरकार कुन ढंगले अगाडि बढ्छ त्यसलाई हेरेर मात्रै उसलाई विश्वासको मत दिने बारेमा निर्णय लिन सकिने अध्यक्ष नेपालको भनाइ थियो। शुक्रबार सर्वदलीय बैठकपछि नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उनले व्यक्तिगत रूपमा आफू प्रधानमन्त्री पुष्पकमल दाहालप्रति सकारात्मक रहेको धारणा समेत राखे। एमालेसँग एकता गर्ने विषयमा मलाई कसैले पनि केही भनेको छैन। व्यक्तिगत भावना राख्नेहरूको बेग्लै कुरा भयो, म प्रति सद्भाव राख्नेहरूको कुरा बेग्लै हो। सद्भाव राख्नेहरू सबैलाई धन्यवाद छ। भावना राम्रो हुनु आफ्नो ठाउँमा छ, तर त्यो भावना निजात्मक भइदियो भने त्यसको कुनै अर्थ नहुँदो रहेछ। त्यसकारण तपाईँहरूले भने जस्तो कुनै ठोस कुरा भएका छैनन्। जुन गाउँ जानु छैन, अब कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने कुनै ठोस कुरा भएका छैनन्। जब कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने सुदृढ गर्ने अभियानमा त अगाडि बढिन्छ नै, अब यसमा जो जो इच्छुक हुनुहुन्छ उहाँहरूसँग हामी हातेमालो गर्छौं। ब्यास नगरपालिका कार्यालयको 38 नगरसभा पौष 28 गते बिहिबार हुने भएको छ। ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेको अध्यक्षतामा शुक्रबार बसेको बैठकले उक्त निर्णय गरेको हो। नगरसभाको लागि 5 विधेयक र 1 ऐन संशोधन प्रस्ताव पेश गरेको प्रवक्ता एवं ब्यासका वडा अध्यक्ष जीवन गुरुङले जानकारी दिए। बैठकले ब्यास नगरपालिका स्वास्थ्य विधेयक 2079, ब्यास नगरपालिका वन विधेयक 2079, ब्यास नगरपालिका संघ संस्था दर्ता नियमन विधेयक 2079, ब्यास नगरपालिका सहरी योजना आयोग गठन सञ्चालन विधेयक 2079, ब्यास नगरपालिका सवारी तथा यातायात व्यवस्थापन विधेयक 2079 र ब्यास नगर प्रज्ञा प्रतिष्ठान ऐन 2078 संशोधन गरेको छ। 37 नगरसभाबाट पारित नीति कार्यक्रम बजेट कार्यक्रमको समीक्षा गरी संशोधन प्रस्ताव पेश गर्न नगर प्रमुख र उपप्रमुखको नेतृत्वमा रहने राजस्व परामर्श समिति र बजेट तथा कार्यक्रम तर्जुमा समितिलाई जिम्मा दिने निर्णय गरेको छ। 38 नगरसभामा प्रस्ताव गर्ने अन्य विभिन्न प्रस्तावहरू पेश गर्न उपप्रमुखको अध्यक्षतामा प्रमुख प्रशासकीय अधिकृत प्रवक्ता एवं वडा नम्बर 6 अध्यक्ष जीवन गुरुङ, वडा नम्बर 5 अध्यक्ष विष्णु कुमार श्रेष्ठ र कार्यपालिका सदस्य चन्द्रमाया परियार रहेको 5 सदस्यीय प्रस्ताव समिति गठन गर्ने निर्णय गरेको छ। कार्यपालिका बैठकमा स्थानीय तह संस्थागत क्षमता सो मूल्याङ्कन सम्बन्धी मूल्याङ्कन प्रस्ताव पेश भई पारित गरेको छ। ब्यास नगरपालिका र राष्ट्रिय आवास तथा बस्ती उत्थानशील समन्वयसँग ब्यास नगरपालिकाको विपद जन्य सूचना एवं प्रतिकार क्षमता अभिवृद्धिका लागि सहकार्य गर्ने सम्झौता गर्ने निर्णय गरेको प्रवक्ता गुरुङले जानकारी दिए। ब्यास नगरपालिकाको कुल बजेट कार्यक्रम अन्तर्गत चालुतर्फ 28% र पुँजीगततर्फ 14% खर्च भएको एवं
कुल बजेट कार्यक्रम 22% खर्च भएको आर्थिक प्रशासन शाखाबाट जानकारी लिएको छ। नवदुर्गा भवानी मन्दिर संरक्षण समितिको आयोजनामा यही यज्ञ बेल विवाह हुने भएको छ। मन्दिर परिसरमा माघ 12 गते बेल विवाह हुन नवदुर्गा मन्दिर परिसरमा कार्यक्रम गर्न लागिएको समितिकी कार्यवाहक अध्यक्ष काशी राणा मगरले जानकारी दिन। नेवार समुदायको संस्कृति र परम्परा अनुसार नेवार कन्याहरूको बेल विवाह गराउने प्रचलन रहेको छ। यिनै विविध जानकारीको साथ हामी तनहुँ समाचारको अन्तमा आइसकेका छौँ। अन्तमा समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक। तनहुँको दमलीमा 5 आदिवासी जनजाति महोत्सव शुक्रबारबाट सुरु। देशको सनातन धर्म संस्कृतिको जगेर्ना गर्नुपर्ने काङ्ग्रेस केन्द्रीय सदस्य एवं पूर्व मन्त्री शङ्कर भण्डारीको भनाई। धेरै विश्लेषण गरेर मात्र सरकारलाई विश्वासको मत दिने बारेमा निर्णय गर्ने नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको भनाई। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिना विधिपूर्वक गरिने स्वस्थानी व्रत एवं माघ स्नान सुरु। र ब्यास नगरपालिका 3 को देउराली नगर र रिसिङ गाउँपालिका 1 को झापुटार जोड्ने सेती नदी पुल निर्माणमा ढिलाइ। हवस् त, गाउँघर सहर बजारको समाचारको लागि हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।